नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्र होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। सरकारी हुन वा निजी, विद्यालय, अस्पताल वा अन्य कुनै पनि सेवा प्रभाग संस्थाको संरक्षणको जिम्मेवारी स्थानीय समुदायको पनि हो। नयाँ संरचना बनाउनमा पनि स्थानीयको सहयोग भयो भने नै स्थायी हुन्छ। विद्यालय होस् वा अस्पताल, त्यो बनाउने काम सरकारको हो भन्ने आम सोचाइ छ। तर लमजुङको सुन्दर बजारका बासिन्दाहरूले नै अस्पताल भवन निर्माण गर्न श्रमदान गरेर उदाहरणीय काम गरेका छन्। श्रमदानमा विद्यालयका विद्यार्थीदेखि गृहिणीसम्म सहभागी भएका छन्। लमजुङको सुन्दर बजारमा नमुना सामुदायिक अस्पताल निर्माणाधीन छ। पुष महिनासम्ममा निर्माण पूरा गर्ने लक्ष्य लिएको थियो, तर अपेक्षा गरे जस्तै पुष महिनामा अस्पतालको भवन निर्माण सकिएन। च्वाइस नेपाल नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अस्पतालमा प्रयोग हुने 50 लाख रूपियाँ बराबरका विभिन्न सामग्री दिने सम्झौता गरेको छ। समयमै भवन निर्माण पूरा नभए सो सहयोग रोकिने लगभग निश्चित छ। पूर्व निर्धारित समयमै भवन निर्माण नसकिने भएपछि स्थानीयले श्रमदान गरेर भए पनि भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएका छन्। श्रमदानमा सुन्दर बजारवासीले उत्साहजनक रूपमा सहभागिता जनाएका छन्। श्रमदानमा स्थानीय युवा युवती, घर गृहिणीहरू, विद्यालयका विद्यार्थीहरू, स्थानीय समाजसेवी आदिले सहभागिता जनाए। यहाँका जनताले सुक्खा मोहर रुपियाँ उठाएर यो हस्पिटल बनाउनलाई जुन प्रयास गरेका छन् त्यसमा एउटा श्रम शिविर अमेरिकादेखि मान्छेहरू आएर तपाईँहरूको प्रयास सही छ, हामी त्यसमा सहयोगी हुन चाहन्छौँ भनेर त्यो सहयोग हामी दिनलाई आएका हौँ। र एउटा भातृत्व, तपाईँहरू पनि हामी सँगै जम्मा भएर एउटा नयाँ काम र यो जुन मुखको स्वास्थ्यको कुरा छ त्यसमा सहयोग पुर्याउनको लागि हामी इच्छुक छौँ र त्यसैको लागि हामी यहाँ छौँ। उनीहरूले निर्माणाधीन अस्पतालको भवनको प्लास्टर गर्न सिमेन्ट, बालुवा मुस्ने, इट्टा बोक्ने, इट्टा जोड्ने, काठफात ओसार्ने आदि काम गरे। स्थानीयले अस्पताल निर्माणका लागि देखाएको यस्तो तत्परता र उत्साहले भवन निर्माण चाँडै सम्पन्न हुने अपेक्षा गरिएको छ। श्रमदानमा स्थानीय मात्रै होइन, विदेशी स्वयंसेवकहरू समेतले अस्पताल भवन निर्माणमा सहभागिता जनाएका छन्। विदेशी स्वयंसेवक लगायत स्थानीयले समेत भवन निर्माणमा श्रमदान गरेपछि समयमै काम सम्पन्न हुनेमा निर्माण समितिले अपेक्षा गरेको छ। जुन समय दादाले दिएको समय थियो त्यो समयमा भवन निर्माण कार्य नसके सामान दिन भनेर हामीलाई चाहिँ जवाब परिरहेको अवस्था छ र हामीसँग आर्थिक अवस्था पनि निकै कमजोर भएका कारण अहिले हामी स्वदेशी, विदेशी, स्थानीय समुदाय सबैलाई लिएर एउटा श्रमदानमा जुटेका छौँ। यो श्रमदानले हामीलाई अलिकति भने पनि आर्थिक अभावबाट मुक्त गर्छ भनेर हामी यो कार्यमा जुटिरहेका छौँ। स्थानीयले 3 दिनसम्म श्रमदान गरे पनि पुष महिनामा भवन निर्माण सम्पन्न गर्न कठिन हुने देखिएपछि दाताले समयावधि बढाउने सहमति जनाएको छ। स्थानीयले सामुदायिक अस्पताल निर्माणमा देखाएको तत्परताबाट भवन निर्माणको अवधि केही महिना थप गरिएको छ। 3 दिनसम्म सञ्चालन गरिएको श्रमदानमा धेरैले सहभागिता जनाए। पहिलो चरणमा स्थानीयले श्रमदानमा भाग लिए। अर्को चरणमा स्थानीय प्रहरी, नेपाली सेनालाई समेत समावेश गरी श्रम शिविर सञ्चालन गर्ने भवन निर्माण समितिले योजना बनाएको छ। हामीले 19 वटा गाउँ विकास समितिलाई लक्षित गरी जुन अस्पताल स्थापना गऱ्यौँ, भवन निर्माणको कार्य पनि सुरु गऱ्यौँ। यो काम गरिरहँदा दाताले जुन हामीलाई चाहिँ इक्विपमेन्ट दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको थियो। श्रम शिविरमा च्वाइस नेपालका राष्ट्रिय निर्देशक विष्णुहरि अधिकारी सहित 14 जना विदेशी स्वयंसेवक, सुन्दर बजारका विभिन्न विद्यालय, क्याम्पस समूह आदिले श्रम शिविरमा सहयोग गरेका थिए।
लमजुङ र तनहुका करिब 19 गाउँ विकास समितिका नागरिकहरूलाई सेवा दिँदै आएको नमुना सामुदायिक अस्पतालको भवन निर्माणको काम भइरहेको छ। सुविधा सम्पन्न भवन निर्माणपछि बिरामीहरूले थप सुविधा पाउनेछन्। अस्पतालको भवन निर्माणका लागि 2067 साल चैतमा महायज्ञ सञ्चालन गरी रकम संकलन गरिएको थियो। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट। निश्चय पनि दर्शकहरू, अस्पताल भवन निर्माणका लागि स्थानीयले श्रमदान गर्नु गुड न्यूज हो। यसरी श्रमदान गरेर निर्माण भएको अस्पतालको संरक्षण स्वत स्थानीयले नै गर्नेछन्, किनभने आफ्नै श्रम पसिनाले निर्माण भएको संरचनाको माया स्थानीयलाई नै हुन्छ। यस अर्थमा यो गुड न्यूज बनेको छ। हामीसँग अरू पनि गुड न्यूज छन्, हामी ब्रेक पछि आउँछौ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, अहिले तपाईँ गुड न्यूजमा हुनुहुन्छ। गाउँघरमा धेरै जसोले गाई भैँसी पालेका हुन्छन्। गाउँतिर खोरमा खसी बाख्रा र गोठमा गाई भैँसी हुनु नौलो होइन। रैथाने गाई भैँसी भन्दा अचेल उन्नत जातका गाई र भैँसी पाल्ने चलन बढ़ेको छ, किनभने उन्नत नस्लका भैँसी हुन वा गाई धेरै दूध दिने गर्दछन्। यसबाट पशुपालकको आमदानी पनि बढ़छ। बागलुङमा अचेल रैथाने भैँसीलाई कृत्रिम गर्भधान गराउने र उन्नत नस्लका पाड़ी जन्माउने क्रम बढ़ेको छ। उन्नत नस्लका भैँसीतर्फ बागलुङका पशुपालकहरू आकर्षित भएका छन्। बागलुङका पशुपालक कृषकहरू गाई भैँसीको कृत्रिम गर्भधारणतर्फ आकर्षित भएका छन्। कृत्रिम गर्भधारणबाट जन्मिने बाछा बाछी तथा पाडा पाडीको नस्ल सुधार हुने र दूध उत्पादनमा समेत वृद्धि हुने भएपछि पशुपालकहरू त्यसतर्फ आकर्षित भएका हुन्। कृत्रिम गर्भधारणबाट जन्मने बाछी तथा पाडीहरू उन्नत नस्लका हुने गर्दछन्। तिनले धेरै दूध दिने भएका कारण पशुपालकहरूको आकर्षण यसतर्फ बढेको हो। आफ्ना गाई भैँसीलाई कृत्रिम गर्भधान गराउने पशुपालकहरूको संख्या पनि बागलुङमा वर्षेनी बढ्दो छ। तर राङको मूल्य भन्दा पनि कम पर्छ कृत्रिम गर्भधान गराउँदाखेरि, र त्यसलेबाट जन्मिने बाडाबाडी बाछा बाछीहरूमा चाहिँ वंश सुधार हुने, उनीहरूको उत्पादन बढ्ने हुनाले चाहिँ उनीहरूको त्यो व्यवसायिक कृषकहरूले चाहिँ अब राम्रो बाडाबाडी उत्पादन गर्नको लागि त्योबाट वंश सुधार गरेर चाहिँ उत्पादन बढाउनको लागि चाहिँ कृत्रिम गर्भधान प्रति चाहिँ उहाँहरू एकदम आकर्षित भएको देखिन्छ। पशु सेवा कार्यालयले गाउँ गाउँमा प्राविधिक टोली सहितको सेवा केन्द्र स्थापना गरेपछि कृषकलाई सहज भएको छ। प्राविधिक टोलीले पशुहरूलाई कृत्रिम गर्भधान गराउने र उपचार समेत गर्छ। पशु सेवा कार्यालयले जिल्लाको दक्षिणी कुस्मीसेरा, नारायण स्थान, पश्चिमा हरिचौर र बिहु गाविसमा 4 सेवा केन्द्र स्थापना गरी सेवा प्रदान गर्दै आएको छ। कृत्रिम गर्भधारण कार्यक्रमले बागलुङका 15 गाविसलाई समेटेको छ। यी गाविसका गाई र भैँसीको गर्भधान कृत्रिम विधिबाट हुने गर्छ। गत आर्थिक वर्षमा जिल्लाभर 541 गाई भैँसीमा कृत्रिम गर्भधान गरिएको थियो। कृषकहरूले राँगा र साँढे पाल्न छाड्नु, प्राकृतिक विधि कृषकहरूका लागि झन्झटिलो हुनु, नस्लमा कहिल्यै सुधार नहुनु र दूध उत्पादनमा समेत वृद्धि नभएपछि कृषकहरूले विकल्प खोजेका हुन्। कृषकहरूले पशु सेवा कार्यालयको सहयोगमा आफ्ना पशुहरूको नस्ल सुधार गर्न लागि परेका छन्। यो आर्थिक वर्षमा मात्रै हाम्रो जिल्लाबाट 361 र हरिचौर सेवा केन्द्रबाट चाहिँ 32, त्यसै गरी कुसुमिसेराबाट 33 र बिउबाट चाहिँ 30 गरी जम्मा हाम्रो नानथारबाट 7 टोटल 400 भयो हाम्रो चाहिँ कृत्रिम गर्भधान अहिले यो पहिलो चौबासिकमै भइसकेको छ। र यो विगतमा चाहिँ वर्षभरिमा हाम्रो जम्मा 541 कृत्रिम गर्भधान भएको। पशु सेवा कार्यालय बागलुङका प्रमुख डाक्टर दिवालीका अनुसार चालू आर्थिक वर्षको पहिलो 8 महिनामा 461 गाई भैँसीमा कृत्रिम गर्भधान गराइसकिएको छ। स्थानीय गाईको दूध दैनिक 1 लिटर उत्पादन हुनेमा कृत्रिम गर्भधान गरी जन्मिएका बाछी र पाडी उन्नत नस्लका हुन्छन्। ती वयस्क भएर ब्याउँदा 8 लिटरसम्म दूध दिन सक्छन्। कृत्रिम गर्भधानको माग चाहिँ एकदम बढ्दो छ, कृषकहरू एकदम आकर्षक भइरहनु भएको छ, किनभने यसको फाइदा अब गाउँघरमा राँगो साँढे पाल्नु नपर्ने, त्यसपछि दोहोऱ्याएर भैँसीलाई राँगो साँढे भट्टो लैजानु नपर्ने। प्राकृतिक गर्भधान झन्झटिलो, समय बढी लाग्ने, साँढे तथा राँगो खोज्दै टाढा जानुपर्ने,
गाउँ गाउँमा साँढे राङ्गो पाल्ने चलन हराउँदै जानु, दूध उत्पादन कम हुने र यसबाट जन्मिने बाछा बाछी तथा पाडा पाडीको नष्ट सुधार समेत नहुने भएकाले किसानहरू कृत्रिम गर्भधान तर्फ आकर्षित भएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। गुड न्यूजका लागि बागलुङबाट गणेश पौडेलको रिपोर्ट। पक्कै पनि दर्शकहरू, विकासका लागि केही नयाँ गर्नै पर्छ। रैथाने भैँसीले कम दूध दिन्छन्। दूध उत्पादन बढ़ाउन भैँसीको नस्ल सुधार आवश्यक हुन्छ। यसका लागि बागलुङमा पशु सेवा कार्यालयले थालेको अभियानमा पशुपालकहरूले साथ दिइरहेका छन्। पशुपालकहरू भैँसीको नस्ल सुधारमा पनि लागि परेका छन्। बागलुङमा मात्र होइन, नेपालको धेरैजसो जिल्लाहरूमा भैँसी पाल्ने चलन छ। रैथाने जातका भैँसीबाट उन्नत नस्ल विकास गर्न अरूले पनि यो प्रविधि सिको गर्नु आवश्यक छ। दूध उत्पादन वृद्धिका लागि बागलुङ स्थित पशु सेवा कार्यालय र पशुपालकहरूको यो अभियान आजको हाम्रो गुड न्यूज बनेको छ। नेपाल विपन्नहरूको सम्भावनाहीन देश होइन, यो अतः सम्भावना र स्रोतको देश हो। यो गरीबी, अभाव, पीड़ा र छटपटीको देश होइन, सृजना शक्ति र शौर्यको खानी हो। हामी गुड न्यूजमा समाजमा नकारात्मक पाटा होइन, समाजमा भएका सकारात्मक पक्षको खोजी गर्छौं। केही भएन होइन, गर्न खोजे सबै हुन्छ भन्ने सन्देश प्रवाह गर्छौं गुड न्यूजमा। नेतालाई गाली गर्ने, राजनीति र प्रशासनलाई सराप्ने अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्ने होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने सन्देश पस्कन्छौं कार्यक्रम गुड न्यूजमा। तपाईको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। तपाईको समय शुभ रहोस्। नमस्ते।